आठ दलले राष्ट्रपतिको साझा उम्मेदवार अगाडि सारेर अगाडि बढेका छौँ र सरकार निर्माणको नयाँ सन्दर्भमा हामी प्रवेश गरेका छैनौँ। यो कुरा तपाईँलाई म प्रश्न पार्न चाहन्छु। सरकार निर्माणको चरण प्रारम्भ भएको छैन। अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले दलहरूका नेताहरूसँग सल्लाह गरेर उहाँले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भइसकेपछि विश्वासको मत लिनुहुन्छ। त्यो विश्वासको मत लिइसकेपछि त्यसपछि हामी सरकार निर्माणको प्रक्रियामा प्रवेश गर्छौँ। त्यसैले अहिले सरकार निर्माणको प्रसङ्ग चरण दलहरूको बिच छलफलै नभएको हुनाले अहिले मन्त्रीका बारेमा मैले आज केही कुरा बोल्नु त्यो हतार हुन्छ। जहाँसम्म मेरो तपाईँले हिजो सामा फेसबुकमा ट्विटरमा आएको प्रसङ्ग उठाउनु भयो, मैले मन्त्री बन्दैन भनेको आज होइन, हिजो होइन, अस्ति होइन, मैले मन्त्री बन्दैन भनेको आजभन्दा 7 वर्ष अगाडि, जति बेला म संविधान जारी भएपछि नेकपा नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र तत्कालीन लोकतान्त्रिक फोरमको बिचमा संविधान जारी गर्नुभन्दा अगाडि जे सहमति भएको थियो हामीहरूको बिचमा, त्यो सहमति नेपाली काङ्ग्रेसका तत्कालीन आदरणीय सभापति र तत्कालीन सम्मान्य प्रधानमन्त्री सुशील कोइरालाजीले त्यो सहमतिबाट पछि फर्कने निर्णय गरेर प्रधानमन्त्रीमा उम्मेदवार दिने अवस्थामा त्यो सहमति तोडेको कुरालाई मैले असहमति जनाउँदै सहमहामन्त्री पदबाट राजीनामा गरेर म देश दौडामा हिँडेको थिएँ। त्यही देश दौडा झापादेखि सुरुको देश दौडा अर्घाखाँची पुग्दा अर्घाखाँचीको पार्टीको कार्यक्रममा मैले त्यति बेला अरू कुराहरू राख्ने बेलामा भनेको थिएँ, आजदेखि अब अर्घाखाँची नै मैले रोजेँ, सन्दर्भ अर्घाखाँची जिल्ला पऱ्यो। म आजसम्म धेरै मन्त्रालयको मन्त्री भएँ र अब म मेरो जीवनमा मन्त्री बन्दिनँ, मन्त्री बनाउने अभियानमा आजदेखि लाग्छु। मन्त्रीभन्दा माथि भगवान्को र नेपाली जनताको र मतदाताको जिम्मामा छोडिदिन्छु भनेर मैले यही शब्द यही तरिकाले घोषणा गरेको थिएँ। त्यसपछि सुशील कोइराला सभा आदरणीय सभापतिजीको पालामा, हाम्रो वर्तमान प्रधानमन्त्री प्रचण्डजीको पालामा, हाम्रो आदरणीय सभापति शेरबहादुर देवाजीको पालामा मलाई मन्त्री बन्ने कुरा आएको थियो र मैले त्यही आफ्नो प्रतिबद्धता जुन अर्घाखाँची घोषणा गरेको थिएँ त्यही प्रतिबद्धता अडे र म मन्त्री बनिन्। त्यसै त्यो सन्दर्भमा त्यो कुराहरू आएको छ र केही सञ्चार माध्यमले त्यसलाई स्टोरी पनि बनाएको मैले हेरेँ। मेरो ट्विटको सन्दर्भ मेरो फेसबुकको सन्दर्भ त्यही हो। र जब जहाँसम्म अब सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष उहाँको नेतृत्वमा नै सरकार अगाडि बढ्छ, भोलि नेपाली काङ्ग्रेस लगायत दलहरू सरकारमा समावेश हुने चरण जति बेला सुरु होला त्यो चरणको प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्छ र निरन्तर रूपमा उहाँकै नेतृत्वमा सरकार अगाडि बढ्छ। जस्तै 5 वर्ष अहिले वर्षमा प्रवेश नगर्नुहोस् न, मैले भने नि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा नै सरकार निरन्तर अगाडि बढ्छ भनेको 5 वर्ष समय त पछि काम गर्दै जान थाहा हुन्छ। र यति चाहिँ तपाईँलाई भन्छु म, यो अब जुन हामी 8 दलको ठाउँमा आएका छौँ, पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको जुन सरकार अहिलेको सरकार उहाँकै नेतृत्वमा दलहरू आउने जाने परिवर्तन होलान् तर उहाँको नेतृत्वकै नेतृत्वमै सरकार अगाडि बढ्छ। र जुन हामी एकपटक फेरि पुष 10 गते दुर्भाग्यवश मैले भन्नुपर्छ, तपाईँले प्रसङ्ग उठाइसकेपछि नहुनु पर्ने दुर्घटना हामीले बेहोऱ्यौँ। जुन प्राकृतिक गठबन्धन अगाडि बढ्नु पर्थ्यो, हामीले पटक पटकको संसद विघटनका विरुद्धमा सडक अदालतमा कानुनी सङ्घर्ष हुँदै हामी जसरी प्रतिगमनको विरुद्ध भनेर हामीले एउटा मोर्चा बनाएर अगाडि बढ्यौँ, त्यो आन्दोलन सफल भयो नेपाली काङ्ग्रेस आदरणीय सभापति शेरबहादुर देवाजीको नेतृत्वमा। त्यही गठबन्धनको सरकार बन्यो, त्यही गठबन्धनको सरकारले नेपाली जनतालाई कोरोनाबाट बचायो, त्यसपछि स्थानीय तहको निर्वाचन गर्यो, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन गर्यो र हामीले गठबन्धनमा जाँदा जनताको बिचमा जाँदा सिट तालमेल गरेर गएका थियौँ र हामीले देशभरि निर्वाचनको अभियान पनि हामीले भनेका थियौँ। यो गठबन्धन उद्देश्य छ यसको संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण र त्यसको सुदृढीकरण, शान्ति प्रक्रियालाई पूर्णता दिने र त्यसपछि स्थायी शान्तिमा मुलुकलाई रूपान्तरण गरेर मुलुकको आर्थिक उन्नति प्रगति र समृद्धिको एउटा नवीन यात्रामा हामी लामो समयसम्म गठबन्धन लिएर जानेछौँ भनेर हामी त्यति बेला जनताको बिचमा कबुल गरेका थियौँ।
त्यो गठबन्धनका सबै नेताहरूले सबै उम्मेदवारले देशभरि नै गरेका थियौँ। त्यसै गरी हामीले सुर्खेत जिल्लामा कर्णाली प्रदेशमा त्यसरी नै हामीले निर्वाचन अभियान गरेका थियौँ। तर निर्वाचनको परिणाम आएपछि केही राजनीतिक घटनाक्रम अप्राकृतिक तरिकाले अगाडि बढे, जसको परिणाम त्यो गठबन्धन भत्कियो। र त्यो गठबन्धन भत्किएको सन्दर्भमा अहिले म यति मात्रै भन्दछु, त्यो गठबन्धन भत्किने र अहिले फेरि नेकपा एमाले सरकारबाट बाहिर भएर फेरि आठ दलको गठबन्धनको जुन फेरि स्वरूप अगाडि बढ्दैछ, गठबन्धन भनेर घोषणा भइसकेको छैन, तर हामी राष्ट्रपतिको निर्वाचनमा एक ठाउँ उभिएका छौँ र हामीले एक ठाउँ उभिँदा त्यही हामीले निर्वाचनको बेलामा जे जनताको अगाडि राखेका थियौँ, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, त्यसको विस्तार र शान्ति प्रक्रियालाई पूर्णता दिएर मुलुकमा स्थायी शान्ति कायम गरेर मुलुकको आर्थिक उन्नति प्रगति र आर्थिक विकासका लागि हामी लामो यात्रा अगाडि बढाउँछौँ भनेर आठ गठबन्धन दलका नेताहरूले विभिन्न चरणमा, त्यो मैले अघि नै भने सुरुमा भनेको धेरै कुराहरू छन्, ती कुराहरू समय जति बेला त्यो समय आउँछ त्यति बेला सविस्तार अगाडि बढाउँदै जाउँला। र जहाँसम्म त्यति बेलाको गठबन्धन भत्किनुमा केही हाम्रा कमजोरी रहे र अहिलेको जुन परिस्थितिको निर्माण भयो, नेकपा एमाले सरकारबाट बाहिरिने र नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायत आठ दल एक ठाउँमा उभिएर राष्ट्रपतिको उम्मेदवार नेपाली काङ्ग्रेसका उम्मेदवारलाई सर्वसम्मतिले समर्थन गर्ने जुन परिस्थिति निर्माण भएको छ, यो परिस्थितिको निर्माण दुईवटा कारणले भएको छ। एउटा, नेकपा एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापतिलाई दिनुभएको गर्नुभएको ठुलो विश्वासघात र ठुलो धोकाको परिणाम एउटा अहिलेको यो नयाँ घटनाक्रम हो। अर्को, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा, नेकपा एमालेका अध्यक्षले विश्वासको मत दिने बेलामा संसदमा उभिएर रोष्ठमा उभिएर जसरी उहाँले दुई पटक गरेको संसद विघटन असंवैधानिक संसद विघटनलाई फेरि उहाँले संवैधानिक जामा पहिराएर संसद विघटन गर्नु ठिक थियो, मैले संसद विघटन गरेको कुरा ठिक हो भनेर पहिलाको 47 सालको संविधानमा संविधान विघटनसँग सम्बन्धित फरक विषयलाई उहाँले जोडेर पहिलाका संसद विघटनका उदाहरण पनि दिनुभयो। 47 सालको नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्न सक्ने स्पष्ट व्यवस्था गरिएको थियो, प्रधानमन्त्री त्यो अधिकार संविधानले व्यवस्था गरेको थियो। तर 72 सालको संविधान संविधान सभाले जारी गरेको संविधानले तपाईँलाई भन्नु जरुरी छ, त्यो संविधान बनाउँदा त्यो संविधान बनाउने प्रत्येक चरणमा, जस्तै अघि एकजना साथीले भन्नुभयो गठबन्धनको पहिलाको चरणमा र यो पुस 10 पछिको चरणमा जसरी म पूर्ण रूपमा संलग्न छु, त्यसै गरी संविधान निर्माणको प्रत्येक प्रक्रियामा संलग्न छु। त्यति बेलामा विशेष गरी एमालेकै तर्फबाट हामी कङ्ग्रेस माओवादी समेत शीर्ष नेताहरूको बैठकमा यो संसद पटक पटक प्रधानमन्त्रीले व्यक्तिगत लहरमा विघटन गर्ने जुन संवैधानिक व्यवस्थाको दुरुपयोग भयो विगतमा त्यसलाई अस्थिरता जन्मायो, त्यसैले संसदलाई विघटन गर्न नसक्ने सामान्य अवस्था गर्न नसक्ने प्रबन्ध गर्नुपर्छ भनेर सबैभन्दा बढी नेकपा एमालेकै तर्फ नेताहरूबाटै जबरजस्त लिएर प्रस्ताव आएको थियो। बरु नेपाली काङ्ग्रेस नेताहरूले होइन, यो संसदीय परिपाटीमा त्यसरी चाहिँ के छ संसदीय विघटन गर्न नसक्ने प्रधानमन्त्रीले राख्नु हुँदैन, त्यो संसदीय व्यवस्थाको मोडलको विपत्ति हुन्छ भन्ने तर्क पनि राख्नु भएको थियो। तर हामीले संविधानलाई सम्झौताको दस्तावेज बनाउने क्रममा त्यसलाई